संघीय संसदका दुवै सदनको बैठक आज बस्दै चिकित्सा शिक्षा विधेयक आजै पारित गर्ने राष्ट्रिय सभाको तयारी, कांग्रेसले सदन चल्न नदिने। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको काम अलपत्र छाडेर इटली फर्किएको सीएमसी कम्पनीसँग थाइल्यान्डमा वार्ता गर्ने सरकारको तयारी, काठमाडौँ नफर्किए आफै बनाउने भनाई। ध्रुवीय चक्रपातका कारण बढेको चिसोले अमेरिकाको जनजीवन अस्तव्यस्त, 7 जनाको मृत्यु, 34 करोड बढी प्रभावित। र नेपाल र यूएई बीचको 3 म्याचको 2020 क्रिकेट सिरिज आज सुरु हुँदै ब्याटिङमा सुधार गर्दै सिरिज क्लिन स्वीप गर्ने नेपालको लक्ष्य। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। सरकारले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको विरोधका बावजुद राष्ट्रिय चिकित्सा शिक्षा विधेयक राष्ट्रिय सभाबाट आजै पारित गर्ने तयारी गरेको छ। दिउँसो 2 बजे बस्ने राष्ट्रिय सभाको सम्भावित कार्यसूचीको पहिलो नम्बरमा नै सो विधेयक पारित गर्ने कार्यसूची रहेको छ। विधेयकमाथिको दफावार छलफल संसदमै गरेर पारित गर्ने तयारी गरेको संघीय संसद सचिवालयका सहप्रवक्ता केशव अर्यालले जानकारी दिनुभयो। आज मध्याह 12 बजेसम्म विधेयकमाथि संशोधन दर्ता गर्ने समयावधि दिएको छ। हिजोसम्म संघीय समाजवादी फोरमका विशेष चन्द्र लालले मात्र संशोधन दर्ता गराउनु भएको छ। सत्तारूढ दलका सांसदले भने सो विधेयकमा संशोधन दर्ता नगर्ने यसअघि नै बताइसकेका छन्। त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीसँग भएका सहमति विधेयकमा नसमेटिएको भन्दै प्रमुख प्रतिपक्षी दल कांग्रेसले संघीय संसदका दुवै सदनमा विरोध गर्दै आएको छ। प्रमुख प्रतिपक्षी दलको विरोधका बावजुद नै गत शुक्रबार प्रतिनिधि सभाबाट सो विधेयक पारित भएर राष्ट्रिय सभामा आएको हो। प्रमुख प्रतिपक्षीको विरोध र सदनलाई सञ्चालन गर्ने विषयमा राष्ट्रिय सभाको कार्यव्यवस्था परामर्श समितिको बैठक बिहान 11 बजेका लागि बोलाइएको थियो। यस्तै राष्ट्रिय सभाको आजको बैठकमा ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन विधेयक र विज्ञापन नियमन गर्ने विधेयकमाथि सैद्धान्तिक छलफल गर्ने कार्यसूची रहेको छ। प्रतिनिधि सभाबाट सन्देशसहित आएका निवृत्तभरण कोष विधेयक, भुक्तानी तथा फर्च्युट विधेयक र नागरिक लगानी कोष दोस्रो संशोधन विधेयकमाथि सैद्धान्तिक छलफल गर्ने कार्यसूची पनि रहेको सचिवालयले जनाएको छ। सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण पहिलो संशोधन विधेयकमा प्रतिनिधि सभामा भएको संशोधनमाथि पनि छलफल हुने सचिवालयका सहप्रवक्ता अर्यालले बताउनुभयो। मुलुक संघीयतामा गएको लामो समयपछि सरकारले संघीय संरचना अनुसारको प्रहरी ऐन बनाउन लागेको छ। प्रहरीको संगठनलाई संघीय संरचना अनुसारको बनाउन सरकारले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय विधेयक प्रतिनिधि सभाको आजको बैठकमा टेबल गर्ने भएको हो। गत पुस 30 गते प्रतिनिधि सभाको विधेयक शाखामा दर्ता भएको सो विधेयक आजको कार्यसूचीमा राखिएको संघीय संसद सचिवालयका सहप्रवक्ता केशव अर्यालले जानकारी दिनुभयो। मुलुक संघीय संरचनामा गए पनि प्रहरी संगठन एकात्मक प्रणालीमै रहँदा कार्य सम्पादनमा समस्या भएको गुनासो आइरहेको थियो। केन्द्रले प्रहरी ऐन नबनाउँदा नै प्रदेश 2 ले प्रदेश प्रहरी ऐन बनाउन लागेपछि केही समय अघि केन्द्र सरकारले रोकेको हो। दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री रामबहादुर थापाले सो विधेयक टेबल गर्ने सम्भावित कार्यसूची तय भएको अर्यालले बताउनुभयो। यस्तै विशेष आर्थिक क्षेत्र पहिलो संशोधन विधेयक र भू उपयोग विधेयक टेबल गर्ने सरकारको तयारी छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक दफावार छलफलका लागि समितिमा पठाउने संघीय संसद सचिवालयले उल्लेख गरेको छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आफूहरूको माग सम्बोधन नभएको जनाएको छ। प्रतिनिधि सभाको आजको बैठकलाई सञ्चालन गर्ने विषयमा छलफल गर्न हिजो बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा कांग्रेसले आफ्ना अडान यथावत रहेको बताएको हो। राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमा आफूहरूको असहमति हुँदाहुँदै सरकार र सभामुखले जबरजस्त प्रतिनिधि सभाबाट विधेयक पारित गराएको कांग्रेसको आरोप छ। कांग्रेसले यसअघि चिकित्सा शिक्षा विधेयक र डाक्टर गोविन्द केसीको अनसनको समर्थनलाई गौण बनाउँदै पूर्ण सभापति द्वय गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नामबाट स्थापित अस्पताल केन्द्र सरकार मातहत राख्न दुवै सदनका बैठकमा विरोध गरेको थियो। सरकारले दुवै अस्पताल केन्द्र सरकार मातहत रहने निर्णय गरेपछि कांग्रेसले संसद अवरुद्ध गर्न राष्ट्रिय चिकित्सा शिक्षा विधेयकलाई एजेन्डा बनाउन लागेको हो। प्रधानमन्त्री केपी शर्मा ओली गृह जिल्ला झापा जानु भएको छ। विभिन्न 4वटा कार्यक्रममा सहभागी हुन झापा गएका प्रधानमन्त्री ओलीले मेची पुलदेखि बाल महोत्सवको उद्घाटनसम्म गर्ने कार्यक्रम छ। केही बेरमा उहाँले गृहनगर दमक नगरपालिकामा सुरु हुन लागेको बाल महोत्सवको उद्घाटन गर्दै हुनुहुन्छ। कमल गाउँपालिका 3 केरखा स्थित शहीद धर्मभक्त माविको स्वर्ण महोत्सवलाई पनि सम्बोधन गर्ने प्रधानमन्त्री ओलीले दिउँसो 3 बजेपछि नेपाल भारत जोड्ने बहुप्रतीक्षित मेची पुलको उद्घाटन गर्दै हुनुहुन्छ। झन्डै 6.5 दशकदेखिको निरन्तरको प्रयासपछि भद्रपुर स्थित मेची नदी किनारमा पुल निर्माण भएको हो। ओलीले आज बेलुका 5 बजे चन्द्रगढी एयरपोर्टमा रात्रिकालीन सेवाको उद्घाटन गर्ने कार्यक्रम छ। लो भिजिबिलिटीका
मा उडान गर्न सक्ने क्षमता विस्तार गरेपछि चन्द्रगढी विमानस्थलबाट पनि रात्रिकालीन सेवा सुरु गर्न लागि हो। मेलम्ची खानेपानी आयोजनाको काम अधुरै छोडेर स्वदेश फर्किएको प्रमुख ठेकेदार इटालियन कम्पनी सिएमसीसँग सरकारले थाइल्यान्डमा वार्ता गर्ने भएको छ। क्रिसमस मनाउन भन्दै डिसेम्बरको अन्तिम साता स्वदेश फर्किएको सिएमसीलाई काममा फर्काउन नेपाल सरकारले बारम्बार प्रयास गरे पनि नेपालमा वार्ता गर्ने नगर्ने अडान राख्दै आएको थियो। सरकारले अन्तिम पटक भन्दै पुनः सोच विचारका लागि माघ 30 गतेसम्मको सीमा राखी पत्र लेखेपछि सिएमसी थाइल्यान्डमा वार्ताको लागि तयार भएको आयोजकको दाबी छ। राजधानीमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सिएमसीसँग यही साताभित्र थाइल्यान्डमा वार्ता गर्ने तयारी भइरहेको बताउनुभयो। सिएमसीसँग वार्तापछि सहमतिको अन्तिम प्रयास गर्ने बताउँदै प्रधानमन्त्री ओलीले सहमतिमा नआए मेलम्ची खानेपानी आयोजना आफैले निर्माण गर्ने घोषणा गर्नुभयो। उहाँले भन्नुभयो, जसरी भए पनि काठमाडौँमा सरकारले मेलम्चीको खानेपानी ल्याएर छाड्छ। गत मङ्सिर 29 गते आयोजना स्थल छाडेको प्रमुख म्यानेजर क्रिस्टियानो गाक्रो सहित 8 जनाको टोलीलाई क्रिसमस मनाउन भन्दै सरकारले स्वदेश जाने अनुमति दिएको थियो। आयोजना अलपत्र पारेर भाग्न खोजेको भन्दै उनीहरूलाई सरकारले केही दिन नियन्त्रणमा पनि लिएको थियो। फर्कने शर्तमा सरकारले इटाली जाने अनुमति दिए पनि काठमाडौँ छाडे लगतैदेखि विभिन्न शर्त राखेर सिएमसीले काममा आलटाल गर्दै आएको छ। लोकतन्त्रवादी पेशागत सङ्घ संगठनसँग आबद्ध बुद्धिजीवीले अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै आज काठमाडौँमा प्रदर्शन गर्ने भएको छ। चिकित्सा शिक्षा क्षेत्रको सुधारको मागसहित डाक्टर केसीको सत्याग्रह 23औं दिनमा पुग्दा माग सम्बोधनका लागि सरकार गम्भीर नभएको भन्दै दबाव स्वरूप प्रदर्शन गर्न लागि उनीहरूको भनाइ छ। डाक्टर केसीले उठाएका मागमा ऐक्यबद्धता जनाउँदै दिउँसो 1 बजे माइतीघर मण्डलमा संयुक्त प्रदर्शन गर्ने प्रजातान्त्रिक विचार समाजले जनाएको छ। केसीको मागमा ऐक्यबद्धता सहित प्रदर्शनमा निर्मला पन्तको बलात्कार तथा हत्या घटना, वाइडबडी घोटाला प्रकरण, बढ्दो महँगी, बढ्दो हत्या हिंसा तथा भ्रष्टाचार सहितका मुद्दा पनि उठाइने समाजको भनाइ छ। निजी आवास पुनर्निर्माणमा खटिएका प्राविधिकले फिल्ड भत्ता माग गर्दै आन्दोलन थालेका छन्। फिल्डमा खटिएका प्राविधिकले खाइपाई आएको भौगोलिक र प्रोत्साहन भत्ता नदिएको प्राविधिकले बताएका छन्। चालु आर्थिक वर्षको 7 महिनामा बितिसक्दा पनि भौगोलिक र प्रोत्साहन भत्ता नदिएको उनीहरूको भनाइ छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माणको लागि फिल्डमा खटिएका प्राविधिकको विगतमा पाउँदै आएको फिल्ड भत्ता चालु आर्थिक वर्षमा कटौती गरेको थियो। आफ्ना माग पूरा गर्न फागुन 1 गतेसम्मको अल्टिमेटम दिँदै जिल्ला प्रशासन कार्यालय लमजुङ मार्फत राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा ज्ञापन पत्र पठाएको प्राविधिक हक हित तथा संरक्षण समितिका संयोजक इन्जिनियर अनुज चिलुवाले बताउनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण हक हित संरक्षण तदर्थ समिति गठन गरेर उनीहरूले माग पूरा गराउन प्रशासन मार्फत प्राधिकरणसँग माग राखेको हो। लमजुङमा पुनर्निर्माणका लागि फिल्डमा गएर खटिएका इन्जिनियर, सब इन्जिनियर र असिस्टेन्ट सब इन्जिनियर गरी 46 बढी प्राविधिक छन्। दोलखाको लामा बगरमा निर्माणाधीन 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजना निर्माणको 97.5% काम सम्पन्न भएको आयोजनाले दाबी गरेको छ। आयोजना अन्तर्गतको दोस्रो लटको जिम्मा लिएको भारतीय टेक्स मायाका कम्पनीले हेभी वेट भएका सामान ढुवानीमा तीव्रता दिए लगतै कामले गति लिएको आयोजनाका प्रवक्ता गणेश नेउपानेले बताउनुभयो। आयोजनाले पुष्पलाल मार्गको लामो साँगो जिरी सडकखण्ड जीर्ण भएका कारण सामान ढुवानीमा समस्या परेको बताउँदै आएको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन आफैले आयोजना स्थलको निरीक्षण गरी निर्माण कार्यलाई तीव्रता दिन निर्देशन दिनुभएको हो। हिउँदमा सडकको समस्या समाधान भएसँगै आयोजनाको काममा समस्या नरहेको प्रवक्ता नेउपानेको भनाइ छ। दोस्रो लटको जिम्मा लिएको भारतीय टेक्स मायाका कम्पनीले हाइड्रोमेकानिकल सामान ढुवानी समयमै गरेपछि पाइप जडान लगायतका काम पनि अघि बढेका छन्। अब बाँकी प्रसङ्ग। युरोपियन युनियनबाट बेलायतको बहिर्गमन ब्रेक्जिटका लागि EU वार्ता टोलीले बेलायतसँग सम्झौताको मसौदामा पुनः छलफल नगर्ने स्पष्ट पारेको छ। बेलायत सरकारले आयरल्यान्डसँगको सीमा र भन्सार सम्बन्धी मुद्दामा संशोधनको अपिल गरेको थियो। बेलायत सरकारको सो आग्रह स्वीकार नगर्ने EU वार्ता टोली संयोजक मिसेल वार्नियरले बताउनुभयो। गत डिसेम्बरमा EU र बेलायतले 18 महिना लामो छलफलपछि सम्झौताको मसौदामा सहमति गरेका थिए। बेलायतको
आयरल्यान्ड सीमामा EU भन्सार सहितका विषयमा असहमति जनाउँदै बेलायती संसदले ब्रेक्जिट सम्झौता स्वीकार गरेको थियो। मार्च 29बाट EU बाहिरिन लागेको बेलायतले सङ्क्रमणकालीन अवस्थामा रहँदै आर्थिक सङ्कट टार्न चाहे पनि आयरल्यान्डसँगको सीमाको ब्याकस्पट विवादका कारण सम्झौता हुन सकेको छैन। बिना सम्झौता बेलायत EUबाट बाहिरिए आर्थिक सङ्कट खेप्नुपर्ने भन्दै उद्योगी विज्ञले बारम्बार सरकारलाई झकझकाइरहेको बीबीसीले उल्लेख गरेको छ। अमेरिकाको मध्यपश्चिम क्षेत्रमा ध्रुवीय चक्रपातका कारण बढेको चिसोले जनजीवन अस्त-व्यस्त बनेको छ। -37 डिग्री सेल्सियससम्मको चिसोले विभिन्न शहरमा 7 जनाको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। नर्थ डाकोटामा तापक्रम -37 र सिकागो शहरमा तापक्रम -30 डिग्री सेल्सियससम्म पुगेको छ, जुन तापक्रम अन्टार्कटिका महादेशका केही स्थानको भन्दा न्यून हो। अमेरिकाभर बढेको चिसोले 25 करोड नागरिक प्रभावित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। थप 9 करोड बसोबास गर्ने स्थानको तापक्रम पनि -37 डिग्री सेल्सियस तापक्रम मापन गरिएको छ। विस्कन्सिन, इलिनोइस, मिशिगन, अलाबामा र मिसिसिपीमा समेत चिसोका कारण आपतकालीन अवस्थाको घोषणा गरिएको छ। स्थानीय मौसम पूर्वानुमान केन्द्रले 10 मिनटभन्दा बढी समय घर बाहिर चिसोमा नबस्न सर्वसाधारणमा अपिल गरेको छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाल र UAE बीचको 3 म्याचको 2020 क्रिकेट सिरिज आज सुरु हुँदैछ। पहिलो खेल दुबईस्थित ICC एकाडेमीमा नेपाली समयअनुसार दिउँसो 2:45 बजे सुरु हुनेछ। नेपाल नियमित कप्तान पारस खड्काको नेतृत्वमा मैदान उत्रनेछ भने UAE मोहम्मद नाविदको नेतृत्वमा मैदान उत्रनेछ। UAE का नियमित कप्तान रोहन मुस्ताफा प्रतिबन्धमा छन्। एक दिवसीय श्रृङ्खलामा ऐतिहासिक जितपछि अब नेपाल 2020 श्रृङ्खला क्लिन स्विप गर्ने लक्ष्यमा रहेको छ। ज्ञानेन्द्र मल्ल र प्रदीप ऐरीले आजको नेपाली इनिङ्स ओपन गर्नेछन्। एक दिवसीय क्रिकेटमा ओपनिङको जिम्मा पाएका विनोद भण्डारीलाई 2020 सिरिजमा फिनिशरको भूमिका दिने ब्याटिङ सल्लाहकार उमेश पटवालको योजना छ। तेस्रोबाट क्रमशः पारस खड्का, दिपेन्द्र सिंह ऐरी, सन्दीप जोरालाई नेपालले ब्याटिङको जिम्मा दिनेछ। अनुभवी बायाँ हाते बलर वसन्त रेग्मी फिट रहेकाले आजको खेलमा उनले टिममा स्थान पाउनेछन्। सन् 2013 को ICC वर्ल्ड 2020 छनौटमा नेपालले UAE लाई 5 विकेटले हराएको थियो। सुनसरीमा जारी दोस्रो मदन भण्डारी अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कपको दोस्रो सेमिफाइनलमा आज मनाङ मर्स्याङदी क्लब र पुलिस क्लब बीच प्रतिस्पर्धा हुँदैछ। इटहरी रङ्गशालामा दिउँसो 2:30 बजे हुने खेलमा दुवै टोली जित उपाधि नजिक पुग्ने योजनामा रहेका छन्। क्वार्टर फाइनलमा विभागीय नेपाल पुलिसले पाउन टोली भुटान CFC-लाई पाखा लगाउँदै अन्तिम 4मा प्रवेश गरेको हो। आयोजक राष्ट्रिय जागृति क्लबलाई हराउँदै मनाङ मर्स्याङदी सेमिफाइनल प्रवेश गरेको हो। आजको विजेता टोलीले उपाधिका लागि त्रिभुवन आर्मी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। मेची नेत्रालय झापालाई हराउँदै आर्मी फाइनलमा पुगेको हो। 8 टोली सहभागी प्रतियोगिताको विजेताले 16 र उपविजेता टोलीले 8 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा शीर्ष स्थानको लिभरपुल बराबरीमा रोकिँदा चेल्सी भने पराजित भएको छ। यसले दोस्रो स्थानको म्यान्चेस्टर सिटीलाई फाइदा पुगेको छ। 24 खेलको समाप्तिमा लिभरपुल 61 अङ्कमा शीर्ष स्थानमा कायम छ भने सिटीको 56 अङ्क रहेको छ। सिटीसँगको दूरी 7 अङ्कमा पुर्याउने सम्भावना खोज्दै लेस्टर सिटीले गैराती लिभरपुललाई 1-1 को बराबरीमा रोक्यो। खेलको तेस्रो मिनेटमा नै सादियो मानेले गोल गर्दै लिभरपुललाई अग्रता दिलाएका थिए। पहिलो हाफको अतिरिक्त समयमा ह्यारी म्यान्योरले लेस्टरका लागि गोल गरेपछि खेल बराबरीमा आएको थियो। खेलका 72% खेल आफ्नो नियन्त्रणमा राखे पनि लिभरपुलले गोल थप्न सकेन। गैराती नै भएको अर्को खेलमा चेल्सी बर्नमाउथसँग 4-0 स्तब्ध भए। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफमा जोसुआ किङले 2 तथा चार्ली ड्यानियल्सले 2, डेभिड ब्रुक्सले 1-1 गोल गरे। आर्सेनलसँग समान 47 अङ्क भए पनि हारपछि चेल्सी तालिकाको 5औं स्थानमा धकिलिएको छ। तेस्रो स्थानको टोटनह्यामले भने वाटफोर्डलाई 2-1 ले पराजित गर्यो। जितपछि 24 खेलबाट 54 अङ्क जोडेको टोटनह्याम पहिलो स्थानको लिभरपुलसँगको दूरी 7 र दोस्रो स्थानको म्यान्चेस्टर सिटीसँगको दूरी 2 अङ्कमा छुट्याएको छ। अर्को खेलमा क्रिस्टल प्यालेस र साउथह्याम्पटनले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्।
पहिलो लेगमा 2-0 पराजित भएको स्थिति उल्ट्याउँदै बार्सिलोना कोपा डेल फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। सेभियालाई दोस्रो लेगमा गइराती 6-1 गोल अन्तरले पराजित गर्दै बार्साले समग्रमा 6-3 को नतिजामा आत्मसात गरेको हो। छैटौं गोल लियोनल मेसीले गरेको खेलमा फिलिप काउटिन्योले 2 तथा लुइस सुआरेज, इभान राकिटिक र सर्जियो रोबर्टोले 1 गोल गरेका थिए। 67औं मिनेटमा एरेना लोपेजले सेभियाका लागि सान्तोना गोल फर्काए। रियल बेटिस पनि कोपा डेलको अन्तिम 4 मा प्रवेश गरेको छ। गइरातीको दोस्रो लेगमा 3-1 को जित निकाल्दै बेटिसले स्पानियोललाई समग्रमा 4-2 गोल अन्तरले पराजित गर्यो। यी दुई बीचको पहिलो लेग 1-1 को बराबरीमा सकिएको थियो। मुख्य प्रसङ्गहरू पुनः एकपटक। संघीय संसदका दुवै सदनको बैठक आज बस्दै चिकित्सा शिक्षा विधेयक आजै पारित गर्ने राष्ट्रिय सभाको तयारी, कांग्रेसले सदन चल्न नदिने। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको काम अलपत्र छाडेर इटली फर्किएको सीएमसी कम्पनीसँग थाइल्यान्डमा वार्ता गर्ने सरकारको तयारी। काठमाडौँ नफर्किए आफै बनाउने सरकारको भनाई। ध्रुवीय चक्रपातका कारण बढेको चिसोले अमेरिकाको जनजीवन अस्तव्यस्त, 7 जनाको मृत्यु, 25 करोड बढी प्रभावित। र नेपाल र युएई बीचको 3 म्याचको 2020 क्रिकेट सिरिज आज सुरु हुँदै ब्याटिङमा सुधार गर्दै सिरिज क्लिन स्विप गर्ने नेपालको लक्ष्य। हौस् प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार।